अपाङ्गता भएका व्यक्तिहरूका लागि 45 दिने ग्राफिक डिजाइन एन्ड कम्प्युटर तालिम दिएको छ। स्पाइनल इन्जुरी संघ प्रदेश एकको आयोजना द लिप्रेसी मिसन नेपालको सहयोग र गौरी भक्त होटल म्यानेजमेन्ट प्रणाली विराटनगरको आयोजनामा तालिम सञ्चालन गरिएको आयोजकले जानकारी दिएको छ। अपाङ्गता भएकाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको स्पाइनल इन्जुरी संघ एक नम्बर प्रदेशका अध्यक्ष विक्रम घिमिरेले जानकारी दिनुभयो। अहिले चाहिँ हामीले यो 45-45 दिनको भएर जम्मा 3 महिनाको सुरुमा बेसिक र पछिबाट चाहिँ फेरि 45 दिनको चाहिँ ग्राफिक डिजाइनको हामीले चाहिँ तालिम सञ्चालन गरेका छौँ र त्यो चाहिँ आज समापन भइरहेको छ। जो चाहिँ घरभित्र मात्रै बसिरहेको थियो आज उसलाई चाहिँ हातले बसेर कम्ती नै कम्प्युटर अहिलेको जमानामा कम्प्युटरको एकदम ठुलो भूमिका छ भनेर चाहिँ हामीले ग्राफिक डिजाइनको हामीले तालिम लियौँ। यो तालिमले चाहिँ आज हाम्रो जम्मा 25 जना जम्मा अगाडि 12 जना र पछाडि हामीसँग 13 जना गरेर जम्मा 25 जना हामीसँग विद्यार्थीहरू जोड्नु भएको छ र उहाँहरूले एकदम सक्षम रूपमा तालिमले हासिल गर्नुभयो। उहाँहरूले अबको दिनमा चाहिँ आफै नै स्वरोजगार हुने, आफ्नो काम आफै गर्न सक्ने र आफ्नो भनौँ न आय आर्जन गरेर आफूलाई चाहिने खर्चहरू निकाल्न सक्ने सम्बन्धको वातावरण र पारिवारिक सम्बन्धलाई राम्रो बढाउने हामीले काम गरेका छौँ। किनभने योले चाहिँ एउटा अपाङ्गता भएको व्यक्ति पछाडि परेको थियो, जुन व्यक्ति चाहिँ आज समाजमा सक्षम व्यक्तिको रूपमा पनि चिनाउनको लागि यो ग्राफिक डिजाइनले ठुलो भूमिका खेल्छ भन्ने हामीलाई आशा र विश्वास गरेको छ। 45 दिनसम्म आवश्यक रूपमा नै सहभागीलाई राखेर तालिम दिएको उहाँले जानकारी दिनुभयो। सिप नभएकाहरूलाई सिप दिने र स्वरोजगार बनाउने यो तालिमले सहयोग पुर्याउने उहाँको भनाइ छ। मोरङ र सुनसरीमा 450 जनालाई तालिम दिएको उहाँले जानकारी दिनुभयो।